राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गरी पोखरा ल्याउने भनेपछि रासोपा पोखरा भने विरोधमा उत्रिएको छ। शहीद चोकमा आज विरोध प्रदर्शन गरिएको छ। यति बेला जनता जागेका छन्, त्यो कारणले गर्दा सिंहदरबारका गेटहरू भत्काउनको लागि जनता तयार छन्। यदि राज्यले आतंक फैलाउँछ, राज्यले षड्यन्त्र गर्छ भने सुरुवात पोखराबाट भएको छ। यदि त्यो सरकारले अझै षड्यन्त्रको सीमा नाग्यो भने यो पोखरेली जनता र यो गण्डकी प्रदेशका जनताहरू सिंहदरबार ढाल्न पनि हामी तयार छौँ। कसैको राजनीति जगाउनलाई रवि लामिछानेलाई फसाउन खोजिएको हो भने त्यो हामीलाई मान्य हुने छैन। रवि लामिछानेलाई फसाएर आफ्नो राजनीतिको रोटी सेक्नेहरू होसियार आम नेपाली जनताहरूले बुझिसकेका छन्। तपाईँहरूको कर्तुत, तपाईँहरू दुईटा दल किन मिल्नुभयो सबलाई स्पष्ट छ। भुटानी शरणार्थी काण्ड, सुन काण्ड र गिरीबन्धु काण्ड लुकाउन तपाईँहरू मिलेको हो कि होइन? आम जनताले बुझिसकेका छन्। बुझ्न अलि ढिलो भयो। यो 79 निर्वाचनमा 21 सिट मात्र हामी जान सफल भयो। जनतालाई बुझ्न अलि ढिलो भयो। धेरै जनताहरू पछुताउनु भएको छ। अब नेपाली जनताहरू कहिले निर्वाचन होला र रासोपालाई दुई तिहाई दिने होला भनेर उडिराख्नु भएको छ। हाम्रो दुई तिहाईको सरकार आओस्, हाम्रो बहुमतको सरकार आओस्, त्यति बेला तपाईँहरूको सुन काण्ड, भुटानी शरणार्थी काण्ड र गिरीबन्धु काण्ड हामी निकाल्छौँ। अहिले हाम्रो सभापतिलाई गर्दै नगरेको काण्डमा फसाउन खोजिँदैछ, जुन नियोजित षड्यन्त्र गर्न खोजिँदैछ, त्यो षड्यन्त्रको विरुद्धमा हाम्रो यो विरोधको कार्यक्रम हो। कास्की जिल्लाबाट, छिमेकी जिल्लाबाट जति पनि साथीहरू, प्रतिनिधिमूलक साथीहरू आउनुभएको छ, तपाईँहरू धेरैलाई, सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै यो विरोधको कार्यक्रम निरन्तर चलिरहन्छ। यो विरोधको कार्यक्रम जबसम्म यो विरोध हामीले महसुस गरेका छौँ, यति बेला दुई तिहाईको सरकारले राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध एउटा षड्यन्त्र गरेको हामीले महसुस गरेका छौँ। र हाम्रो पार्टी र हाम्रो पार्टी सभापति विरुद्धको षड्यन्त्र हामीलाई सह्य हुने छैन। यो एउटा पार्टीको मात्र सवाल नभइकन यो अहिलेको परिप्रेक्ष्यमा वैकल्पिक शक्ति, आम 3 करोड नेपालीहरूको आशाको धरोहर राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसको सभापति विरुद्धको षड्यन्त्र उहाँको मात्र नभइकन यो आम नेपालीहरूको षड्यन्त्र, आम नेपालीहरूमा यो षड्यन्त्रलाई आम नेपालीहरू त्यसै बस्नेवाला छैन। यो षड्यन्त्रको सुरुवात भएको छ र त्यो षड्यन्त्रको विरुद्धमा हाम्रो पनि एउटा कार्यक्रम, विरोध कार्यक्रम सुरु भएको छ। जति बेलासम्म सरकारले षड्यन्त्र गरिरहन्छ त्यति बेलासम्म यो हाम्रो विरोध चलिरहन्छ। आज हामी यो विरोधको पहिलो दिन, आज छोटो समयको साथीहरूको सम्पर्कमा, साथीहरूको सूचनामा आज हामी यति भेला भएका छौँ। यो भेलालाई सानो नआख्नु होला। राष्ट्रिय स्वतन्त्र पार्टीका विभिन्न तह र तक्कामा रहेका साथीहरूलाई हार्दिक नमस्कार, नमन व्यक्त गर्न चाहन्छु। साथीहरू पनि आइदिनु भयो, यहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु। आज हाम्रो खास यो देशको व्यथितिको चाङ भत्काउने ग्रुप हो यो, किम हो यो? देशमा धेरै व्यथितिहरू भयो, त्यो व्यथितिलाई हाम्रो पार्टी सभापतिलाई सुनियोजित तरिकाले राजनीतिक प्रतिशोधको आधारमा सभापतिज्यूलाई फसाउने षड्यन्त्रको विरुद्ध रासोपा, यो तपाईँको चाहिँ हाम्रो कास्की जिल्ला को पोखरा महानगरपालिका यो शहीद चोकमा हामी उभिएका छौँ। यो हाम्रो सभापतिलाई कपकल्पित र भ्रामित कुराले हाम्रो सभापतिलाई राजनीतिक प्रतिशोधको आधारमा फसाउनेको लागि हामी यो हुन हुँदैन भनेर चाहिँ हामी विरोधमा आएको। पक्राउ पर्न होइन, पक्राउ पर्न यस्तो छ, तपाईँको चाहिँ एउटा कर्मचारीले, सुन्नुहोस् है, एकदम सिरियसली सुन्नुहोस् मिडिया साथीहरूले, एउटा कर्मचारीले, त्यो कर्मचारी त्यो कार्यालयको कार्यकारी हुँदैमा आफूभन्दा तल्ला तहका कर्मचारीलाई तलब दिनको लागि चेक काट्यो, विद्युत अफिसमा बिल तिर्नको लागि चेक काट्यो, तपाईँको चाहिँ खाने पानीमा पानीको पैसा तिर्न चेक काट्यो भन्दैमा ऊ दोषी हुन्छ? त्यस्तो दोषी हो तपाईँको खुलायम? तपाईँको चाहिँ 87 अर्ब पैसा खाने मान्छे कहाँ छ? ती मान्छेहरू चाहियो भन्नको लागि त्यो मान्छे राज्यले खोजी गरेन भने यदि रासोपाले खोजी गर्छ भन्न लाग्यो। होइन, राजनीतिक प्रतिशोधको आधारमै हो राजनीतिक के त्यो प्रतिवेदनको। तपाईँको हाम्रो पार्टीको हुनुहुन्थेन नि त,
तपाईको चाहिँ हाम्रो पार्टीले के भनेको थियो भन्दा हाम्रो सभापतिले यदि हामी गल्ती छम भने हामीलाई कारबाही गरोस् तर सुनियोजित तरिकाले कारबाही गरे भने यो झिल्को देशव्यापी हुन्छ यो झिल्को जलेर जान्छ भन्ने कुरा सभापति ज्यू पनि र हाम्रो आम सम्पूर्ण राष्ट्रपा सदस्य ज्यू हनाले भन्नुभएको थियो व्यक्तिगत हिसाबले उहाँले पाउनुभयो संस्थागत हिसाबले उहाँलाई अङ्कुश मैले हजुरलाई भनिसकेँ संस्थागत हिसाबमा एउटा कर्मचारी भएकै नाताले ल म भन्दा मुनि म एउटा कर्म एउटा कार्यालयको प्रमुख भएर काम गर्नु भने कर्मचारी नभइकन 15% मलाई यस्तो छ यस्तो छ तपाईँ काहीँ बेसकेरी राम्रो काम गर्नुभयो भने त्यो त्यो कम्पनीले तपाईँलाई ल हजुरलाई यो पनि दिन्छु तपाईँले काम सफा गरिदिनुहोस् भने तपाईँले नि गर्नुपर्छ मैले नि गर्नुपर्छ र अर्को व्यक्तिले नि गर्नुपर्छ त्यही कारणले उहाँलाई 15% सेयर दिएकै आधारमा तपाईँले चाहिँ उहाँलाई फसाउन पाइँदैन यो उहाँलाई फसाउने होइन कि उहाँ राजनीति रासोपालाई 25% आधारमा रासोपा यो देशको नभए आम नेपालमा नेपालमा रहेका तथा विदेशमा रहेका सम्पूर्ण नेपाली नागरिकको ढुटुकीको केन्द्र रासोपा भएको हुनाले यिनलाई कसरी डोमिनेट गरेर यिनलाई कसरी फसाउन सकिन्छ भन्ने देशले नै यो गरिएको हो यो कदापि हुन दिँदैनौँ हामी यो यस्तो यो विषयमा हामी निरन्तर यो हाम्रो सानो झिल्को हो यो झिल्कोले भोलि यो यो चाहिँ हामी बृहत हुन्छौँ हामी एउटा हामी भोलि चाहिँ तपाईँको चाहिँ कास्की जिल्ला मात्रै नभई गण्डकी प्रदेशको आम जनसमुदायहरू हाम्रो राष्ट्रपाको शुभचिन्तकहरू हाम्रा साथीहरू आउनुभयो भने यहाँ यो भिडले छेकिसक्नु हुँदैन राज्यले सोचोस् बेलैमा सोचोस् बुद्धि पुर्याओस् सज्जन व्यक्तिलाई फसाएर मेरो राजनीति सफल गर्छु भनेर कसैले दिवा सपना देख्छ भने खबरदार राष्ट्रपा खबरदारी सर अर्को बाटो जस्तो को गलत छ को सही छ भन्ने त एउटा न्यायले निरूपणको विषय पनि हो त्यो न्याय निरूपण त मैले नस्वीकार नि न्यायालयमा हामीले के न्यायालयमा हामी जान नदिने भनेकै छैन आन्दोलन हाम्रो शान्तिपूर्ण आन्दोलन हो हामी प्रति कसैले कुठाराघात गर्छ भने आन्दोलन हो हामी कसैलाई थर्काएर हामी त्यो गर्दैनौँ हामी शान्तिपूर्ण गरेछौँ हामी शान्तिपूर्ण नै रहन्छौँ तर राजनीतिक प्रतिशोधको आधारमा कसैले दिवा सपना देख्छ भने त्यो दिवा सपना हामी देख्न दिँदैनौँ एउटा भनाइ छ क्या जस्तो इन्डियामा पानी पर्छ नेपालमा छाता उठ्छन् भने जस्तो है अब छविलाई समाजी अब रविलाई समाजन भनेर तपाईँहरू डराएर पहिल्यै यहाँ अगाडि होइन त्यो त्यो कुरै होइन ए तपाईँले भने जस्तै मलाई पनि थाहा छ पोखरा बत्ती गएर काठमाडौँ आउँदै हुँदै हुँदैन हामी चाहिँ हामी त्यो मान्दैनौँ हाम्रो हाम्रो पार्टीको सभापतिज्यूलाई सुनि तपाईँको संसदीय छानबिन समितिले क्लिन चिट दिइसकेपछि फेरि तपाईँको एउटा कर्मचारीको हैसियतले यसले चाहिँ बेथिति गरेछ यसले अना सम्पत्तिको हिनामिना पारेछ भनेर चाहिँ तपाईँको चाहिँ भन्नु चाहिँ त्यो कपकल्पित र भ्रमितै हो तर प्रतिवेदनमा सूर्य थापाले पन्नी बेलामी पनि रवि लामिछानेलाई पनि कारवाही गर्न सिफारिस गरिन्छ भनेरै लेखेरै पढ्नु भएको छ होइन यस्तो छ सभापतिज्यूले नै के भन्नुभएको छ भने यदि वास्तविक मैले गल्ती गरेर छु भने म आफै कारवाहीको भोगी गर्न तयार छु म कारवाही सहन तयार छु तर राजनीतिक प्रतिशोधको आधारमा यो हुँदै हुँदैन भन्नुभएको छ र हामी हाम्रो आम राजपाका साथीहरूको पनि धारणा त्यही हो उहाँलाई पक्राउ गर्यो भने राजनीतिक प्रतिशोधकै आधारमा पक्राउ होइन यो त सुनियोजित छ नि यो त सुनियोजित छ नि तपाईँको चाहिँ त्यत्रो 69 दिन लाएर राजनीतिक के अरे तपाईँको चाहिँ प्रतिवेदन बनाइसकेपछि र त्यो त्यो समितिले क्लिन चिट दिइसकेपछि फेरि कुन बाटो हिँड्न पाइन्छ भनेर तपाईँको चाहिँ विभिन्न चोरबाटाहरू खोजेर त तपाईँको चाहिँ खोज्दै गए त के आउँछ के भने जस्तै त्यो तरिकाले खोजे हो एउटा कर्मचारी भएको हैसियतले उसले आफूभन्दा तलका तहका तपाईँलाई मैले प्रष्टै भनेको छु कर्मचारी भएको हैसियतले उसले आफूभन्दा तहका र कार्यालय चलाउनको लागि चेक काटेकोमा त्यो अवचलन होइन भन्ने कुरा प्रष्टै छ आम एउटा भुइँ मान्छेले बुझेको छ राजनीतिक कर्मीले होइन भुइँ मान्छेले बुझेका कुरालाई तपाईँहरू ढुक्क हुनुहोस् मिडिया साथीहरू आइदिनु भयो हाम्रा कुरा सुनिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ थ्याङ्क यू भेरी मच 3 करोड जनतालाई नै थाहा छ सरकार के का लागि ढलेको है तपाईँको चाहिँ 3 करोड जनतालाई थाहा छ सरकार के का लागि ढलिए थियो यो समस्त युवालाई सबैलाई जानकारी भयो यो कुरा चाहिँ समग्र 3 करोड जनतालाई थाहा छ सरकार के का लागि ढलाइए थियो तपाईँलाई थाहा हुनुपर्छ यो राजनीति प्रतिशोधका लागि आज एउटा व्यक्तिलाई केन्द्रित गरेर तपाईँको चाहिँ मिडियाबाजी गरेर जुन हिसाबले हाम्रो पार्टी सभापति रवि लामे छानेज्यूलाई फसाउन खोजेको हो यो यो षड्यन्त्र हो यो सरकार त दुईचोटि झगडा थियो पहिला रवि लामे छाने पनि त्यही कारणले जानुभएको हो त्यसो भने होइन यसमा के छ भने राम्रो हुने आफू अर्को ढलाउँदा चाहिँ नराम्रो हुने हुन्छ
त्यस्तो हो तपाईँले त्यो तपाईँलाई पनि थाहा छ यो 3 करोड जनतालाई थाहा छ मैले केही बोल्नै पर्दैन त्यो विषयमा चाहिँ के का लागि ढल्या थियो र के का लागि अहिले चाहिँ एउटा तपाईँले बताइदिनु त्यो त थाहा छ नि त अब आउने 84 यिनीहरूको दुई चाहिँ बहुत मत आउने भयो यिनीहरूको बहुमत आउने भयो हाम्रो व्यवसाय खतम हुने भयो हाम्रो यो राजनीतिको जुन व्यवसाय आजसम्म हामीले 70 वर्ष 30 वर्षसम्म गरेर आइरहेका थियौँ त्यो हाम्रो सिद्धिने भयो अब खल्लास हुने भयो भनेर यिनीहरूलाई एउटा त्रास भएर एउटा डर भएर यिनीहरूले चाहिँ सरकार ढलाएर र आजको दिनमा व्यक्ति केन्द्रित गरेर एउटा मिडियाको मिडियाबाजी गरेर उहाँलाई छेप आक्षेप लगाएर कन्टिन्यू त्यसको पछि पछि परेर आजको दिनमा चाहिँ यहाँसम्म पुर्याइएको छ। धन्यवाद।